चुनावमा सर्वनाश ढङ्गले हार्यौँ हामी। यो हार सामान्य हार होइन। अब कतिपयले के निष्कर्ष निकालेका छन् भने त्यो त जादुमय कुरा हो भनेको छ कोही, है कोही अहिले साम्राज्यवादीहरू कारणले भएको हो यो भन्ने छन्। होला, साम्राज्यवादले त कुन दिन कहिले पो कुनै देशमा कम्युनिस्ट पार्टीले जितोस् भनेर कुन चाहिँ साम्राज्यवादले भन्थ्यो र भने भन्दैन नि कहिले। साम्राज्यवाद त जहिले पनि जुनसुकै देशमा कम्युनिस्टहरूलाई हराउन लागिरहेकै हुन्छ जहिले साम्राज्यवाद। तर हो त्यसका विरुद्ध प्रतिकार गरेर सङ्गठन निर्माण गरेर हामीले जित्ने हो नि। तर यहाँ हामीले हार्यौँ। त्यो हारको निम्ति आम जनता जसले मतदान गरे त्यो मतदानकर्तालाई हामीले दोषी देख्ने कि तलका हाम्रा कार्यकर्ताहरूलाई दोषी देख्ने कि नेतृत्वलाई दोषी देख्ने, जसले ठिक समयमा ठिक नीति लिन सकेन, ठिक नेतृत्व दिन सकेन। आखिर त्यो नेतृत्वले दोष लिनुपर्छ हामीलाई अथवा आम जनतालाई ठिक समयमा ल भूमि सुधार गरौँ भने ती जनता सधैँभरि कम्युनिस्ट पार्टीको निम्ति मरिमेट्ने थिए। ती जनतालाई अरू कुनै पार्टीतिर लाग्ने कुरै आउँदैन थियो। तर अहिले विदेशमा छन् र मस्टली कहाँ छ भन्दा मलेसिया र खाडीमा छ। सबभन्दा ठुलो छ हिजोका जम्मै पार्टी सदस्यहरू हामी नेकपाभन्दा 10 लाख पार्टी सदस्य थियौँ जम्मै। अहिले मलेसियाबाट अनि गल्फमा गएर धेरै जसो त्यो श्रमिक हुने मान्छेहरू त्यहाँ पुगेको छ। त्यहाँ गएर धारे हात लगाएर सराप छ नि नेताले केही पनि गर्दैनन् हो। त्यसो गर्नेहरूलाई यी घन्टीवालाहरूले साम्राज्यवादीहरूले तमाम एजेन्सीहरू गरेर करोडौँ डलरहरू प्रयोग गरेर उनीहरूलाई घन्टीतिर चाहिँ आकर्षित गरे र नेपालको चुनावमा उनीहरूले धेरै फ्याक्टरहरूलाई प्रयोग गरे। एउटा प्रवासी नेपालीहरूलाई प्रयोग गरे, दोस्रो प्रवासी विद्यार्थीहरूलाई प्रयोग गरे। विद्यार्थी समय 6 लाखको कार्यक्रम यही 10 वर्षमा अहिले बाहिर 6 लाख विद्यार्थी उनीहरूलाई प्रयोग गरे। अनि सबभन्दा धेरै क्रिस्चियन समुदाय। अब यहाँ हामी मध्ये पनि कोही क्रिस्चियन होला होइन, तर नेपालमा अहिले के छ भन्दाखेरि अनेकन प्रयत्नद्वारा क्रिस्चियन समुदायलाई व्यापक रूपले चाहिँ बढाइराखिएको छ। मान्छे किनेर अहिले चाहिँ नि मान्छेको मन किनेर मान्छेलाई बदलिदिएको अवस्था छ र त्यो समुदायको ठुलो भागलाई समेत यो उनीहरूले प्रयोग गरे यसमा। अनि असन्तुष्ट शिक्षकहरूलाई प्रयोग गरे र अन्त्यमा भन्ने हो भने तपाईँ हाम्रै कतिपय पार्टी सदस्यहरूले हाम्रो उम्मेदवारहरूलाई मत दिएन। यो कारणले गर्दा अहिले हामीले हार्यौँ है। त्यसरी हामीले हार्नुको पछाडि हाम्रै कारण साम्राज्यवादलाई उपयोग गर्यो बस यो गौड कारण। त्यहीलाई हामीले मुख्य कारण देखेर अब साम्राज्यवादले त हाम्रो त देश खाइ नै सक्यो, अब हामी साम्राज्यवादका विरुद्ध लडाइँ सुरु गरौँ भनेर भन्न थाल्यौँ भने के हुन्छ यसमा? साम्राज्यवादकै हुन्छ। त्यसो हुनाले हामीले यी सबै घटनाक्रमहरू जो विकसित भइरहेका छन् तिनीहरूको सही मूल्याङ्कन गर्न सक्नुपर्छ अनि मात्रै समाजवादी क्रान्तिलाई अगाडि बढाउन सकिन्छ। त्यसका लागि हामीले पहिलो कुरा हाम्रो देशको प्रधान अन्तर्विरोध के हो यति बेला? आन्तरिक अन्तर्विरोध प्रमुख हो कि बाह्य अन्तर्विरोध प्रमुख हो? यसलाई पत्ता लगाउन सक्नुपर्छ। आन्तरिक अन्तर्विरोध नै अहिले पनि प्रधान अन्तर्विरोध हो। दलाल पुँजीवाद र व्यापक जनताको बिचको अन्तर्विरोध प्रधान है। अनि मुख्य शत्रुको कुरा हामीले पत्ता लगाउनु पर्ने, मुख्य प्रतिद्वन्द्वीको कुरा हामीले पत्ता लगाउनु पर्ने। हिजो राजतन्त्र रहन्जेल हामी मुख्य शत्रु नै भन्थ्यौँ। अब अहिले यो संसदीय व्यवस्था छ, संसदीय व्यवस्था भएको हुनाले हामीले मुख्य शत्रु भन्नुभन्दा मुख्य प्रतिद्वन्द्वी भन्छौँ। अहिलेको मूल प्रतिद्वन्द्वी को हो भन्दा हिजो नेपाली कङ्ग्रेस थियो एक बेलामा, खास गरी 62-63 परिवर्तन पछिको अवधिमा मुख्य दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि थियो। अहिले त्यो पनि बदलियो। अहिले राजसपा
दलाल पुँजीपतिहरूको मुख्य प्रतिनिधि भएर प्रकट भएको छ र सत्ता उसको हातमा छ र उसले व्यापक दलन मलन सुरु गरेको छ। उसले अगाडि ल्याएको जुन नीति कार्यक्रम ल्यायो त्यसले आम जनता तल्लो वर्गका जनताको हितमा एउटा पनि छैन। नीति सबै माथिल्लो वर्गको हितमा ल्याएको छ। बजेट ल्यायो जम्मै माथिल्लो वर्गको हितमा ल्याएको छ। यी कर भारहरू यति धेरै कर भारहरू अहिले जनतामाथि थोपरिएको छ, त्यो माथिल्लो वर्गको हितमा मात्रै छ। त्यसो हुनाले यति बेलाको अवस्थामा वर्गीय रूपले यो मुख्य प्रतिद्वन्दी शक्तिको रूपमा चाहिँ हाम्रा सामु आएको छ। अब यी कुरालाई ध्यानमा राखेर हामीले चाहिँ आजको अवस्थाका वर्ग सङ्घर्षहरूलाई विकास गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, उनीहरूले के अरे सुकुम्बासीहरू समाधान गर्छौँ भनेर जुन कुराहरू ल्याए, सुकुम्बासीहरूको आज बिल्ली बाँड्छ। ती सुकुम्बासीहरू अहिलेको यो सरकारसँग सङ्घर्षमा उत्रन बाध्य भइरहेका छन्। तर हिजो भोट हाल्दा उनीहरूले सबै भोट हालेको गर्थ्यो। उनीहरू आफै नै भनिरहेका छन्, जसलाई भोट हाल्यौँ अहिले हामीलाई त्यसैले चिन्तामन गर्न थाल्यौँ। त्यसो हुनाले यो प्रकारको जुन एउटा अवस्था छ, त्यस्तै अब युवा विद्यार्थीहरूमाथि सोभियो नै खतम गरिदियो। अब सोभियुका विद्यार्थीहरू अथवा युवा विद्यार्थीहरू आन्दोलनमा जान बाध्य छ। ट्रेड युनियन अधिकारलाई समाप्त पार्ने कुराहरू गर्छ। अब मजदुरहरू आन्दोलनमा उत्रनुको अर्को विकल्पै छ। के अरे पत्रकारहरूलाई भन्नुहोस्, प्राइभेट पत्रकारहरूलाई विज्ञापनै नदिने भनेर बन्द गर्छ। कहीँ अहिले पत्रकारहरू चाहिँ एउटा विलखबन्दमा छन्, अप्ठ्यारोमा छन्। यो प्रकारको अवस्थामा हिँड्नु परिरहेको छ। त्यसो हुनाले यो सरकारले जुन प्रकारका नीतिहरू ल्याइरहेको छ, यो जनविरोधी बाटोमा हिँडिरहेको छ। यसले हिजोका पार्टीहरूले 35 वर्षसम्म केही गरेनन्, हामी गर्छौँ भनेर जुन गफ गरिरहेको छ, यी गफ बाहेक केही पनि होइन। वास्तवमा व्यवहारमा एउटा अर्को यस्तो गुटले अहिले शासन गरिरहेको छ, जसले देशलाई तानाशाहीकरणको दिशातर्फ लगिरहेको छ। त्यसो हुनाले यी अवस्थामा हामी सबै कम्युनिस्टहरूले एकताबद्ध भएर नयाँ ढङ्गले समाजवादी क्रान्ति र रूपान्तरणको आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। देश ठुलो सङ्कटबाट गुज्रिरहेको छ। अहिले एकातिर देशभित्रका प्रतिक्रियावादी शक्तिहरू विविध ढङ्गले यो क्रान्तिका विरुद्ध लागिरहेका छन्। अब पार्टीहरूमा भन्नु हो भने नेपाली कङ्ग्रेस एउटा चाहिँ अहिले पनि दुई चिरामा छ, त्यो एकताबद्ध भएर केही गर्न सक्ने अवस्थामा छैन। एमाले भन्नुहुन्छ, एमाले भित्रै अब त्यो पुनर्गठनको कुरा लिएर आइरहेको छ, त्यो पुनर्गठन गर्न सकिरहेको छैन। पुनर्गठन गर्नुपर्छ भन्नेहरूलाई केपी ओलीले इलाममा पुगेर समेत आवाराहरू क्यान्टिनमा यसो गर्छन् भनेर भन्न बाध्य भयो। हेर्नुहोस्, आवाराहरू पुनर्गठन गर्नुपर्छ भनेर क्यान्टिनमा चिया खाएर गर्छन् भने त्यो त्यहाँभित्रका धेरै नेताहरूले भने हो। त्यो कुनै एउटा दुईवटा आवारालाई भने होइन। र त्यहाँभित्र बहुमत सङ्ख्या अहिले एमालेमा रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने ठाउँ पुगिसकेका छ। यो युगीन कुरा हो। त्यही कुरा हामी नेकपामा पनि छ। यो नेकपालाई पनि पुनर्गठन नगरेर हुँदैन, रूपान्तरण नगरेर हुँदैन। अब यो पुराना नेताहरूले तपाईँहरूलाई चाहिँ सल्लाह दिने नै यो प्रशिक्षण गर भन्नुहोस्, हामी प्रशिक्षण गर्छौँ होइन, र यो ढङ्गले गर्नु। अब तपाईँहरूले अगाडि बढ्नु पऱ्यो, हामी नेतृत्व गर्छौँ भने उठ्नु सक्नु पऱ्यो। अनि मात्रै कार्यकर्ताको रूपमा विकास गर्न सकिन्छ कि हामी खालि अर्थी उपदेश सुन्ने कार्यकर्ता मात्रै बन्नु हुँदैन। अनि हामी आफै क्रान्ति गर्ने, हामी आफै बाजा चौरहरू फोड्ने, हामी आफै पहरा फोड्ने हो। त्यो प्रकारको चाहिँ एउटा आँट, हिम्मत, सृजनशीलता हो, त्यो कुरा लिएर हामी अगाडि बढ्नुपर्छ। तब मात्रै पार्टी निर्माण गर्न सकिन्छ। हाम्रो गौरवमय पार्टी नेपाली कम्युनिस्ट पार्टीको यो कोशी प्रदेश सम्पर्क कमिटीको एकता सम्पन्न भएको यो घोषणा सभा र प्रशिक्षण समेत हुने कार्यक्रमको यो सभालाई अध्यक्ष गरिरहनु भएका के भयो अध्यक्षता गरिरहनु भएका अध्यक्ष कमेन्ट
विशिष्ट अतिथि पम्फा कमरेड केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, यो प्रदेशका इन्चार्ज कमरेड, संयोजक कमरेड र यो कार्यक्रममा उपस्थित कोशी प्रदेशका 14वटा जिल्लाहरूबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, सबैभन्दा पहिले यहाँहरूलाई मेरो हार्दिक क्रान्तिकारी अभिवादन। हामी एउटा लामो क्रान्तिको यात्राका सहयात्रीहरू हौँ। हामी नेपालको क्रान्तिलाई खास गरी पछिल्लो अवधिमा जति बेला हामीले सचेत रूपले एउटा उद्देश्यका साथमा एउटा सिद्धान्त लिएर हामीले यो क्रान्तिको यात्रा सुरु गर्यौँ। अहिले हामीले 77 वर्ष पार गरेर हामी अहिले 78 वर्षमा हिँडिरहेका छौँ। यो 78 वर्षको यात्रा मात्र हाम्रो यात्रा होइन, अरू हजारौँ वर्षको यात्रामा हामीले हिँड्नुपर्नेछ। हाम्रो जीवनले मात्र यसलाई भ्याउँदैन। हामी लामो यात्राका सहयात्रीहरू हौँ। त्यसैले यो यात्रामा हिँड्ने तपाईँ हामीले धेरै गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। क्रान्तिका परिस्थितिहरू भनेको कहिले एकदमै अनुकूल भएर प्रकट हुन्छन्, कहिले बडो प्रतिकूल भएर पनि जान सक्छन्। हामी जति बेला अनुकूलताहरू हुन्छन् त्यति बेला बडो उत्साह उमङ्गले अगाडि बढ्ने, तर जति बेला प्रतिकूलताहरू सिर्जना हुन थाल्छन् त्यति बेला पछाडि हट्ने क्रान्तिकारीहरूको चरित्र हुँदैन। क्रान्तिकारीहरू क्रान्तिको प्रवाह अगाडि आइरहेको होस् या प्रतिक्रान्तिको प्रवाह अगाडि आइरहेको होस्, जति बेला पनि क्रान्तिकारीहरू डटेर उभिरहेका हुन्छ, त्याग र तपस्याका साथ उठिरहेका हुन्छ, बलिदानका साथ उभिरहेका हुन्छ। हाम्रो जीवन एउटा बिन्दुमा सुरु हुन्छ, अर्को बिन्दुमा सकिन्छ। हामी सधैँ कोही पनि बाध्दैन, तर जुन जीवन हामीले प्राप्त गरेका छौँ यो बडो अनमोल जीवन। यो अनमोल जीवन हामी हाम्रो राष्ट्रका निम्ति, हाम्रो देशका जनताको निम्ति, हामी हाम्रो देशका निम्ति समर्पित गर्न सक्छौँ कि सक्दैन। पूर्ण समर्पित नगरे पनि कति हामी योगदान गर्न सक्छौँ। यो योगदान गर्नको निम्ति हामी सबैले तयार हुनुपर्छ। यसरी तयार भयो भने मात्रै समाज परिवर्तन हुँदै अगाडि बढ्छ। र यो परिवर्तनको प्रवाहलाई अगाडि बढाउनको लागि हामी सबैले असाध्यै गम्भीर रूपले अध्ययन पनि गर्नुपर्छ, चिन्तन मनन पनि गर्नुपर्छ, अनि साथसाथै त्यसलाई हामीले अध्ययन गरेर प्राप्त गरेका निष्कर्षहरू जुन हुन्छ त्यो निष्कर्षहरूलाई लागू गर्नको लागि त्यत्तिकै गम्भीर भएर हामी लाग्न पनि सक्नुपर्छ। यो लाग्ने कुरा भनेको केही क्षण लाग्ने अनि छोड्ने होइन। हामी दशकौँ र सिङ्गो जीवन लाग्ने कुरा। जब सिङ्गो जीवन लाग्छौँ त्यो जीवन मात्रै सार्थक जीवन हुन्छ कमरेड। त्यसो हुनाले म कोशी प्रदेशका 14 जिल्लाका कमरेडहरू जो अहिले यो ठाउँमा आउनुभएको छ, तपाईँहरूले पनि धेरै हिउँद र धेरै वर्षाहरू पार गरिसक्नु भएको छ। यो क्रान्तिमा लागेर अनेकन त्याग तपस्याहरू गरेरै आउनुभएको छ भन्ने म विश्वास गर्दछु। जसले कसैले 10 वर्ष पार गर्नु होला, कसैले 30 वर्ष पार गर्नुभयो होला, कसैले 40 वर्ष पार गर्नुभयो होला, कसैले अझै 50 वर्ष पार गर्नु होला। मैले क्रान्तिको यो उसमा लागेर मात्रै 60 वर्ष पार गरेँ। हामीसँग अनुभवहरूका राशि तयार हुँदैछ गएका छन्। ती अनुभवहरूको राम्रो ढङ्गले हामीले निचोड निकाल्न सक्नुपर्छ। हामी सेन्टिमेन्टल भएर क्रान्ति गर्न सक्दैन। हामी कुल तर असाध्यै दृढ त्यो ढङ्गले अगाडि बढ्न सक्नुपर्छ। हामीसँग त्यो क्रान्तिकारी ऊर्जा जस्तोसुकै आँधी र तुफान आए पनि सेलाउन मिल्दैन।
जतिसुकै ठन्डा वातावरण बाहिर तयार भयो भने पनि हामी भित्रको ऊर्जा सधैँभरि तप्त तापयुक्त भइरहनुपर्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। र त्यो कुरा हामी भित्रको प्रयत्न मार्फत सिर्जना हुन्छ, हाम्रो आफ्नै श्रमबाट आफ्नै मेहनतबाट त्यो तयार हुन्छ। त्यसैले म कति लामो बोलौँ आज मलाई थाहा छैन, तपाईहरु कति खप्नुहुन्छ त्यो पनि मलाई थाहा छैन। कोही जरा गुरु उठेर हिँड्नुहुने हो कि अथवा 10-15 मिनट बोलेपछि अल्छी लाग्न थाल्ने हो कि कसैले हाई लाग्न थाल्ने हो कि मलाई डर लाग्छ। किनभने कम्युनिस्ट आन्दोलनमा अहिले भयावह एउटा उतार आएको अवस्था छ। त्यो उतारले कति साथीहरूलाई कति नराम्रो ढङ्गले झापु हानिरहेको छ त्यो थाहा छैन। त्यसो हुनाले मैले कति समय लिएर बोल्नुपर्छ भन्ने कुरामा मैले बडा होसियार हुनुपर्ने आवश्यकता छ। यदि तपाईहरुले सुन्नुभएको छैन भन्ने मलाई लाग्यो भने म छोडिहाल्छु। म त्यो अनावश्यक त्यो के नेताहरू यस्तो हुनुहुन्छ सब निस्किसकेका हुन्छन्, एक्लै भए पनि बोलिरहेको हुन्छ। म त्यो नेता होइन। कार्यकर्ताहरूले सुन्छ हामीले बोल्ने, कार्यकर्ताले सुन्दैन स्टप, आवश्यक छैन, आफै बरबाद गर्नु के जरुरी हुन्छ, जरुरी हुँदैन। त्यसो हुनाले यहाँहरूलाई म पहिले नै सचेत गर्छु, तपाईले बाहिर जानु छ भने बाहिर गरेर आउनुहोस् एकछिन है। अब कति चाहिँ मिनिमम टाइम लिने होला मैले थाहा छैन। यो 77 वर्षको कम्युनिस्ट आन्दोलनका अनुभव बताएर पनि अहिले साध्य छैन होइन। अहिलेको सामान्य परिस्थिति मात्रै बतायो भने पनि लामै समय लाग्न सक्छ। त्यसमाथि कम्युनिस्ट आन्दोलनमा धेरै समस्याहरूको उरुङ अहिले जम्मा भएको छ। उरुङ, त्यो उरुङलाई विश्लेषण गरेर संश्लेषण गर्नुपर्ने आवश्यकता छ। बिना संश्लेषण हामी एउटा निष्कर्ष लिएर अगाडि बढ्न सक्दैन। म तपाईहरुसँग सोध्दै कुरा गर्छु, हाम्रो देशमा अहिले नेपाली क्रान्ति कुन ठाउँमा आइपुगेको छ? यो नयाँ जनवादी क्रान्तिको पिरियड हो कि समाजवादी क्रान्तिको पिरियड? कसले भन्न सक्छ? भन्नुहोस्, कुन पिरियडमा छौँ हामी? नयाँ जनवादी क्रान्ति नै अहिले सकिएको छैन कि अथवा समाजवादी क्रान्तिको युग सुरु भइसक्यो? हजुर, समाजवादी क्रान्तिको प्रक्रियामा हामी आएका छौँ हो। हजुर, अर्को कसले के भन्नुभयो? आउनु चाहिँ आएको चाहिँ हो होइन? हो ठिक छ। अहिले हाम्रो ऐतिहासिक अवस्था के हो भने हाम्रो देशमा कमरेड पुष्पलालको नेतृत्वमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। त्यो कम्युनिस्ट पार्टी स्थापना भएकै बिन्दुदेखि हाम्रो देशमा नयाँ जनवादी क्रान्ति सुरु भयो है। त्योभन्दा अगाडि पनि जनताको जनवादी आन्दोलन साम्राज्यवाद विरुद्ध सामन्तवाद विरुद्ध हुँदै नै आएको थियो। तर जब कम्युनिस्ट पार्टी जन्मियो, कम्युनिस्ट पार्टीले जन्मेपछि के देखायो भन्दा यो समाजलाई स्वतन्त्र मुक्त बनाएर समृद्धितर्फ अगाडि बढाउनको लागि 3टा समस्यालाई समाधान गर्नुपर्छ। एउटा सामन्तवादलाई उन्मूलन गर्नुपर्छ, दोस्रो दलाल नोकरसाह पुँजीवादलाई समाप्त गर्नुपर्छ, तेस्रो साम्राज्यवादबाट हाम्रो देशलाई स्वतन्त्र बनाउनुपर्छ। यो 3टा मुख्य समस्याहरू हुन्। त्यो समस्यालाई समाधान गरेपछि मात्रै देश स्वतन्त्र र मुक्त हुन्छ पहिलो कुरा। र त्यसो गरेपछि बल्ल
त्यहाँभित्रका सारा प्रतिक्रियावादहरूलाई अन्त्य गरेपछि हामीले देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न सक्छौँ। जनवादी गणतन्त्र स्थापना हुन्छ अनि त्यसपछि हामी नयाँ क्रान्तिमा सुरु गर्छौँ। दोस्रो क्रान्ति चाहिँ हाम्रो समाजवादी क्रान्ति हुन्छ भनेर पार्टी स्थापना गर्दा नै कमरेड पुष्पलालले घोषणा गर्नुभयो। हामीले जहिले सुकै पनि जुन आन्दोलनमा लाग्दा पनि त्यो आन्दोलनको फाउन्डिङ मिसन के हो, संस्थापना गर्दाखेरिको उद्देश्य के हो, कहिले भुल्नु हुँदैन। सपनामा पनि हामीले भुल्नु नहुने कुरा यो। कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि जे उद्देश्य राखेको थियो त्यो उद्देश्य कहिले भुल्नु हुँदैन। यो उद्देश्यलाई हामीले सम्झाउनुपर्छ। र अहिले हामी कहाँ आइपुगेका छौँ भन्दा लामो यात्रा पछाडि कमरेड पुष्पलालले भने जस्तै नयाँ जनवादी क्रान्ति चाहिँ हामीले गरेनौँ, छोड्यौँ बिचबाटै। तर 62-63 आइपुग्दाखेरि एउटा विशेष राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको संयोजन भएको बेलामा हामीले चाहिने पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ। यो पुँजीवादी जनवादी क्रान्ति मात्रै हो, नयाँ जनवादी क्रान्ति चाहिँ होइन है। पुँजीवादी जनवादी क्रान्ति सक्यो। नयाँ जनवादी क्रान्ति सम्पन्न भएको भए चाहिँ तत्कालै अब समाजवादतर्फको यात्रा त्यहीँबाट सुरु हुन्थ्यो। तर पुँजीवादी जनवादी क्रान्ति चाहिँ हामीले सक्यौँ। पुँजीवादी क्रान्ति, पुँजीवादी जनवादी के अर्थमा गऱ्यौँ त भन्दा तीनटा कुराहरू हामीले सम्पन्न गर्यौँ। पहिलो कुरा, हाम्रो समाजमा लामो समयदेखि सामन्तवाद बाँकी थियो, सामन्ती उत्पादन सम्बन्ध बाँकी थियो, अनि सामन्त वर्गको शासन थियो। त्यो सामन्त वर्गको प्रतिनिधिको रूपमा राजतन्त्रको शासन थियो हैन। त्यसमध्ये हामीले सामन्तवादको सामन्ती अर्थतन्त्रभित्रको जुन सामन्ती उत्पादन सम्बन्ध हो त्यो उत्पादन सम्बन्धलाई हामीले समाप्त गर्नु र नेपालबाट सामन्तवाद अन्त्य भयो भन्ने हामीले घोषणा गर्यौँ है। एक। दोस्रो, त्यो सामन्ती उत्पादन सम्बन्ध र सामन्तवादको अधिसंरचनाको रूपमा रहेको राजतन्त्र हामीले उन्मूलन गर्यौँ। त्यसको सुपरस्ट्रक्चर पनि अन्त्य भयो। तेस्रो, हाम्रो देशलाई एउटा धर्मतन्त्रात्मक राज्य बनाउने कोसिस थियो, धार्मिक राज्य, हिन्दू राज्य। जबकि यो देशमा हिन्दूहरू त अलि पछि आएका हेर्नुहोस्। हिन्दू भन्ने पनि होइन, वास्तवमा सिन्धु हो। सिन्धु सभ्यता मान्ने मान्छेहरूलाई त्यो भाषाको कारणले, जिब्रोको कारणले सिन्धुलाई हिन्दू भनियो, सिन्धु सभ्यतालाई हिन्दू सभ्यता भनेर। अनि हिन्दू सभ्यता मान्नेहरूलाई हिन्दू भन्दै भन्दै अनि हिन्दू धर्म भन्ने खालको कुराहरू आएको यो समाजमा हैन। त्यसो हुनाले यो राज्य, कुनै पनि राज्य धार्मिक हुँदैन। धर्म भनेको मान्छेको व्यक्तिगत आस्थाको कुरा हो। यो देशमा हिन्दू धर्म मान्ने पनि छौँ, बुद्ध धर्म मान्ने पनि छौँ, अनि किरात धर्म मान्ने पनि छौँ। अरू अनेकन जातिहरूका आफ्नै एउटा त्यो समूहगत सामुदायिक विश्वासहरू पनि छन्। यसले धर्मको रूप लिएका छैन, तर अलग अलग खालका विश्वासहरू पनि छन्। त्यसो हुनाले त्यस्तो खालको विश्वासहरू भएको र केही विदेशबाट छिरेका धर्महरू पनि छन्। त्यो विदेशबाट छिरेका धर्महरू समेत गर्ने हो भने थुप्रै धर्महरू नेपालमा छन्। त्यसो हुनाले ती धर्महरूको आधारमा राज्य बनाउनु हुँदैन। त्यसले मारामार र काटाकाट सिर्जना हुन्छ। जस्तो अस्ति सुनसरीमा एउटा भुलुक्क भयो, तराईका 3-4वटा जिल्लामा फैलियो। त्यो असाध्यै खतरनाक रोग हो। राज्य नै एउटा धर्मको पक्षमा लाग्यो भने के हुन्छ? कुनै पनि बेलामा जे पनि हुन सक्छ। त्यसो हुनाले जस्तो हामी अरू देशमा देखिरहेका छौँ। त्यसैले यी तीनटा परिवर्तनहरू, एउटा सामन्ती उत्पादन सम्बन्धमा परिवर्तन, दोस्रो गणतन्त्र, अनि तेस्रो हामीले चाहिँ नि यो राज्यको संरचनामा एउटा डेमोक्रेटिक राज्य भनेको हामीले सेकुलर कन्ट्री, धर्मनिरपेक्ष भनेको। त्यसमाथि पनि विविध ढङ्गले प्रश्नहरू उठिरहेको छ। जे होस्, हामी एउटा डेमोक्रेटिक स्टेटको पक्षमा छौँ, लोकतान्त्रिक राज्यको पक्षमा छौँ।
र यसलाई अहिलेको यो संविधानमा जे बनाइएको छ त्यसलाई हामीले भन्न खोजेको लोकतान्त्रिक राज्य। त्यो लोकतान्त्रिक राज्यको पक्षमा चाहिँ हामी सबै कम्युनिस्टहरू जहिले पनि उभिन्छौँ। यो तीनटा कुराहरू भएको हुनाले त्यसलाई हामीले पुँजीवादी जनवादी क्रान्ति भन्यौँ। अब जुन देशमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ, अब हामीले सामन्तवाद अन्त्य भयो भन्यौँ नि। कसरी सामन्तवाद अन्त्य भयो? अहिले पनि केही कम्युनिस्ट साथीहरूले भन्नुहुन्छ होइन सामन्तवाद त अहिले पनि छ भन्नुहुन्छ, तर केमा छ भनेर चाहिँ भन्न सक्नुहुन्न। सामन्तवाद भनेको उत्पादन सम्बन्धमाथि आधारित व्यवस्था हो। त्यो सामन्ती उत्पादन सम्बन्ध चाहिँ समाप्त भयो नेपालमा। तर संस्कारमा सामन्तवाद सबभन्दा बढी कम्युनिस्ट पार्टीका नेताहरूमा छ, सबभन्दा बढी। अरूमा त छ हुने नै भयो, त्यो चर्चाको विषय पनि होइन त्यो। तर कम्युनिस्ट पार्टीकै नेताहरूमा पनि त्यो सामन्तवादबाट उनीहरू मुक्त छैन। यो विचारको कुरा हो, संस्कारको कुरा हो, संस्कृतिको कुरा हो, मान्छेको आदतको कुरा हो। यी चिजहरू चाहिँ रूपान्तर हुनु बाँकी छ। त्यसले गर्दाखेरि हामीले त्यति बेला चाहिँ अब आम रूपमा यो तिनटै कुराहरू भएको हुनाले भन्यौँ। अब त्यसपछि पुँजीवादी जनवादी क्रान्ति कुनै पनि देशमा सम्पन्न हुने बित्तिकै त्यो देशको क्रान्तिको अब दोस्रो चरण के हो? स्वाभाविक रूपले जुन बिन्दुमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ ठिक त्यही बिन्दुबाट समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युग सुरु हुन्छ। त्यही बिन्दुबाट कार्यभारहरू अनेक भइरहन्छन्, परिस्थिति बदलिन सक्छन्, उतार चढाव आइरहन सक्छ, तर युग के हो त भन्दा समाजवादी क्रान्ति र रूपान्तरणको युग। हाम्रो देशमा 62-63 को परिवर्तनलाई हामीले जब पुँजीवादी जनवादी क्रान्ति भन्यौँ, त्यो पुँजीवादी जनवादी क्रान्ति हो भनेर निष्कर्ष निकाल्ने एउटा त्यति बेलाको नेकपा एमालेको 8औं महाधिवेशन, जति बेला म त्यो 8औं महाधिवेशनको अध्यक्ष हुँ त्यति बेला मै हुँ त्यो प्रस्ताव गर्ने र यो हो भने त्यति बेला एक मतले पास गर्यो पार्टी। दोस्रो नेकपा माओवादी जसले हेटौँडा महाधिवेशनबाट यो पुँजीवादी जनवादी क्रान्ति हो भनेर घोषणा गर्यो, दुईटै पार्टीहरू। त्यसो हुनाले अब त्यसपछि त्यसो हो भन्ने बित्तिकै त अब हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ मेडल। अब यहाँनिर प्रश्न के आउँछ भने समाजवादी क्रान्ति र रूपान्तरणको युगमा हामी आयौँ भने अब यो क्रान्तिको लक्ष्य के हुन्छ, यो क्रान्तिको कार्यक्रम के हुन्छ, यो क्रान्तिको कार्यक्रम के हुन्छ होला भन्नुहोस् त तपाईँ। समाजवादी क्रान्तिको कार्यक्रम के हो? तपाईँ धेरै ठुल्ठुला नेताहरू हुनुहुन्छ है कमेन्टहरू, नअल्मलिकन भन्नुहोस्, केही दिक्कत हिचक छ भने केही छैन, बङ्गै बोल्नुहोस् लागेको गल्ती हुनसक्छ, केही फरक पर्दैन। मैले सोधेको त्यो होइन कमेन्ट, हामी क्रान्तिको कुन चाहिँ चरणमा आयौँ? अबको क्रान्ति के हो? रक्षा त गर्नुहुन्छ नि क्रान्ति गरेको कुरालाई त, तर अब चाहिँ हुने क्रान्ति के हो त भनेको? त्यसो होइन। क्रान्तिको अब यो तपाईँहरू अझै भ्रम छ यसमा, यही भ्रम टुटोस् भन्नको लागि मैले यो प्रश्नोत्तरी गर्नु खोजेँ। मैले भाषण त म 8 घन्टा गरेर गर भन्ने पनि गर्छु है, तर तपाईँहरूलाई यो भाषण मात्रै गरेर पुग्दैन। जब हामीले आफै बुझ्नु पर्यो नि, त्यो बुझ्नको लागि हामीले के बुझ्नुपर्छ? डायलेक्टिकल म्याटेरियलिजम हाम्रो द्वन्द्वात्मक भौतिकवाद हाम्रो दृष्टिकोण हो नि, होइन? कुनै पनि एउटा घटनाक्रम अगाडि बढ्दै जान्छ, खास बिन्दुमा गएपछि त्यसले फड्को मार्छ र त्यही प्रोसेस त्योभन्दा उन्नत स्तरमा पुग्छ। त्यहाँ कुनै स्टप ग्याप हुँदैन है, त्यो माने कुनै रिक्त अतिरिक्त केही पनि हुँदैन त्यसमा। जस्तो एउटा प्रक्रिया अगाडि बढेर फड्को मारेर अर्को ठाउँमा पुग्दाखेरि त्यो त्यसको स्वरूप बदलिन्छ। जस्तो जनवादी क्रान्ति अगाडि बढ्दै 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 आयो,
62-63 मा पुरा हो। अब त्यहाँबाट अर्को क्रान्ति सुरु हुनै पर्छ। अब पछि सुरु हुन्छ भने हामीले देखेर बोलेर हुँदैन। त्यो भइसकेका हुन्छ, त्यो डाइलेक्ट्रिकली प्राकृतिक कुरा हो। तपाईँ हाम्रो इच्छाको कुरा होइन। हामीले अब यसो पो गर्ने हो, हामीले यो चाहिँ सुदृढ गर्छौँ पहिला भनेर तपाईँको इच्छाको कुरा हो, त्यो आत्मगत कुरा हो। वस्तुगत कुरा के हो त भन्दा एउटा क्रान्ति पुरा भइसकेपछि त्योभन्दा अघिल्लो क्रान्ति सुरु हुन्छ, अर्थात् समाजवादी क्रान्ति र रूपान्तरको युग सुरु हुन्छ। 62-63 मा त्यो क्रान्ति पुरा भयो भनेकै बिन्दुदेखि हामीले चाहिँ नि अब समाजवादी क्रान्ति र रूपान्तरणको युग अगाडि आयो भन्ने कुरा हामीले त्यस बेलै देख्नुपर्ने कुरा हो। तर अलिकति हामी सङ्क्रमण कालबाट पनि गयौँ। त्यो सङ्क्रमण काल भनेको हामीले संविधान सभाको निर्वाचन गर्नतिर लाग्यौँ, अनि संविधान बनाउनु पर्ने आवश्यकता थियो, त्यो पुरा गऱ्यौँ। अब संविधान घोषणा भइसकेपछि चाहिँ कुनै पनि कम्युनिस्टले यसो गर्नुपर्ने छ उसो गर्नुपर्ने हो भन्ने कुनै बहाना नराखिकन अब समाजवादी क्रान्ति, समाजवादी कार्यक्रम भनेर हिँड्नुपर्ने थियो। आज कति समय भइसक्यो? पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएकै 20 वर्ष। हामीले 20 वर्षसम्म समाजवादी क्रान्तिमा प्रवेश गऱ्यौँ र अब समाजवादी कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा देख्न सकिएन। यो हाम्रो देशको कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो कमजोरी। अनि यो कमजोरी त हुँदै हो। अब अहिले त हामी भन्दैछौँ त, अब केही कमेडरले अघि भाषणमा भन्नुभयो हामी वैज्ञानिक समाजवादको बाटोमा जानुपर्छ भन्नुभयो, ठिक भन्नु है। तर अब यो हामीले चाहिँ ऐतिहासिक विकासको प्रक्रियालाई बुझेर भन्न सकियो भने मात्रै हामी गहिराइमा जान सक्छौँ। पार्टीलाई पनि त्यही गहिराइमा लान सक्छौँ, पार्टीलाई त्यही ढङ्गको हामी प्रशिक्षण पनि गर्न सक्छौँ। त्यसैले अहिले हामी समाजवादी क्रान्ति रूपान्तरणको युगबाट गइरहेका छौँ। अब हाम्रो अनिवार्य कार्यक्रम भनेको वैज्ञानिक समाजवादी कार्यक्रम। त्यो वैज्ञानिक समाजवादी कार्यक्रम अब हामीले हिजो यता युरोपतिर प्रयोग गरेको जस्तो समाजवादको नमुना लिएर नेपालमा क्रान्ति हुँदैन। हिजोको जस्तो अहिले यो बहुदलीय व्यवस्था यो पनि सबै बाहिरी नक्कल, पश्चिमाहरूको नक्कल हो। लोकतन्त्रको पश्चिमा नमुनाको नक्कल गरिरहेका छौँ अहिले हामी देशमा। यो संसदीय लोकतन्त्र भनेको पश्चिमाहरूको लोकतन्त्रको नमुना हो। त्यस्तै समाजवाद स्थापना गर्नु पर्दाखेरि पनि हामीले न सोभियत सङ्घ न पूर्वी युरोप त्यतातिरको नक्कल गरेर पनि हुँदैन, चीनको नक्कल गरेर पनि हुँदैन। हामीले हाम्रै देशका विशेषताहरूमाथि आधारित भएर हाम्रो देशको विकासका नियमहरूलाई उद्घाटन गरेर हामी जति बेला नेपाल उत्पत्ति भयो, नेपाल उत्पत्ति भएदेखि नेपालको विकासक्रम बडो व्यवस्थित ढङ्गले आएको छ, तर हाम्रो अध्ययन चाहिँ अव्यवस्थित छ है। हामी उहिलेदेखि गणतन्त्रदेखि गणतन्त्रसम्म आइपुगेका छौँ। हेर्नुहोस्, हिजो मानव जातिको विकासक्रममा गणहरू विकास भए, गणराज्यहरू विकास भए, गणतन्त्र त्यति बेलै थियो। पहिला सुरुमा गणतन्त्र थियो नेपालैभरि, तर पछि फेरि राजतन्त्र आयो, सामन्तवाद आयो होइन, त्योभन्दा अगाडि दास प्रथा आयो, सामन्तवाद आयो, अनि पुँजीवाद आयो। यो अहिले हामी पुँजीवादी व्यवस्थामा छौँ। पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, पुँजीवादी व्यवस्था हाबी भएको छ हेर्नुहोस्। तर यो पुँजीवादी व्यवस्था नेपाल जस्तो एउटा अति कम विकसित मुलुकमा विकास गरिरहेको हुनाले यसको नेतृत्व चाहिँ दलाल पुँजीपति वर्गले गरेको छ। त्यो दलाल पुँजीपति वर्गले गरेको हुनाले हाम्रो देशको पुँजीवादकै विकास पनि स्वतन्त्र ढङ्गले विकास हुन सकिरहेको छैन। यहाँको पुँजीवाद स्वतन्त्र पुँजीवाद होइन, दलाल पुँजीवाद। यस कारणले त्यो दलाल पुँजीवादले नेपालमा साँचो अर्थको औद्योगिकरण हुन दिँदैन। गर्न हामीले अलि अगाडि नै सम्भावना हाम्रो सामु राम्रो आएको, जस्तो भन्नुहोस् अब एकातिर हामीले 10 वर्ष जनयुद्ध पनि गऱ्यौँ, अर्कोतर्फ लामो समयदेखि जनआन्दोलन पनि गऱ्यौँ होइन। जनयुद्ध सम्पन्न गर्ने बेलामा, त्यसलाई समाप्त गर्ने बेलामा भनौँ न, सम्पन्न त भएन, तर त्यो जति बेला जनयुद्धको बाटोबाट जनआन्दोलनको बाटो लिइयो, शान्ति प्रक्रियामा आइयो,
त्यो शान्ति प्रक्रियामा आउने बेलामै हामीले चाहिँ नि त्यो बनाएको सेनालाई समायोजन मात्र गर्ने काम भयो। तर त्यो सैनिक शक्तिलाई समेत प्रयोग गरेर हामीले नेपालको सामाजिक आर्थिक रूपान्तरण गर्ने कुराहरूको निम्ति एजेन्डा प्रस्तुत गर्न सकेनौँ। अर्थात् हामीले चाहिँ त्यो एजेन्डा भनेको कस्तो हुनुपर्छ, यस्तो भूमि सुधारको कुरा हुन्थ्यो, कृषि क्रान्तिको कुरा हुन्थ्यो, औद्योगिकरणको कुरा हुन्थ्यो, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तनका कुरा हुन्थे होइन। यी चिजहरू हामीले भुल्यौँ। त्यसो हुनाले हामीले अरू सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण केही पनि गर्न सकेनौँ। तर पछि संविधान बनिसकेपछि हामी वामपन्थीहरू, यो देशका दुईटा ठुल्ठुला वामपन्थीहरू एक ठाउँमा आउने परिस्थिति बन्यो। यद्यपि सुरुमै नेताहरू तयार थिएनन्, स्थानीय चुनाव भयो, त्यसपछि पनि अलग अलग लड्यौँ हामी होइन। अलग अलग लड्दाखेरि के देखियो भने एउटाले 45% ल्यायो, एउटाले 15% ल्यायो। दुईटा मिलेको भए त यसै पनि 60% हुने रहेछ। अझै दुईटा मिलेको भए मल्टिप्लाई हुन्थ्यो होला, 70-80% पनि जितिन्थ्यो होला। हो, यो देखेपछि बल्ल अनि राष्ट्रिय चुनावमा एकता भयो। राष्ट्रिय चुनावमा एकता भएपछि के भयो? झन्डै झन्डै हामीले प्रतिनिधि सभामै 2/3 बहुमत करिब लियौँ होइन। ठुलो विजय प्राप्त भयो। त्यो प्रतिनिधि सभामा हामीले 77 सिट जितेका थियौँ। 177 सिट, 177, 5 जोड्दा अहिले 82। 5 सिट मात्रै हो यो बालेन संस्थाले के अरे राष्ट्रपालले ल्याएको, बढी सिट 5 सिट मात्रै हामी। तर यो राष्ट्रपाको अहिलेको शक्तिभन्दा हामी कैयौँ गुणा शक्तिशाली। किनभने हामीसँग राष्ट्रिय सभामा पनि व्यापक बहुमत थियो, हामीसँग प्रदेश सभाहरूमा पनि पुरा बहुमत थियो, हामीसँग तल प्रदेशहरूमा के अरे पालिकाहरूमा समेत 60% भन्दा बढी पालिकाहरूमा हामीले बहुमत ल्याएको थियौँ, कब्जे गरेका थियौँ। एक प्रकारले भने देश वाममय। अब जनताको आशा उर्लेको थियो त्यति। तपाईँले कति महसुस गर्नुहुन्छ, कति त्यति बेलाका जनताका भावनाहरूलाई त्यति बेला छामेर हेर्नुभयो होइन, कति बुझ्नुभयो। म जति जिल्लामा त्यो बिचमा गएँ, जनताको भावना म उर्लेको पाऊँ। अब चाहिँ केही हुन्छ देशमा। उहिले हामीले पार्टी निर्माण गर्दा के भनेका थियौँ भने किसानहरूलाई, भूमिहीन किसानहरूलाई, गरिब किसानहरूलाई चाहिँ हामीले सेल्टर बनायौँ नि, हजारौँ सेल्टर। जस्तो नेकपा माले हामीले बनाएको पार्टी हो नि। नेकपा माले 45-46 सालसम्म आउँदाखेरि हामी 74 जिल्लामा काम गरिरहेका थियौँ त्यति बेला है। त्यो पार्टीलाई त्यति बेलाका भूमिहीन किसान, गरिब किसान, मध्यम किसान जनताले पालेका थिए। हामीले ती वर्गभित्र ठुलो सङ्ख्यामा हामीले चाहिँ के अरे भूमिगत सेल्टरहरू बनाएका थियौँ। त्यसो हुँदा ती भूमिगत सेल्टरले त्यो पार्टीलाई बाँचाएका थिए। यी भूमिगत सेल्टरमा हामीले गएर के भनेका थियौँ भने हामी यो पार्टी अथवा कम्युनिस्ट पार्टी कुनै दिन सत्तामा गयो भने पहिलो काम हामी भूमि सुधार गर्नेछौँ, दोस्रो कुरा हामी कृषि क्रान्ति गर्नेछौँ होइन। कृषि क्रान्तिको साथसाथै कृषकहरूलाई आज चाहिने मल, बिउ होइन, वित्तीय सेवा, सिँचाइ आदि 7वटा कुराहरू, 7-8वटा कुराहरू तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ होइन। अनि देशव्यापीमा हामी औद्योगिकरण गर्नेछौँ, यहीँ हामी रोजगारी सिर्जना गर्नेछौँ। बाहिर कतै त्यति बेला धेरैभन्दा धेरै मान्छेहरू भारतमा जान्थे हेर्नुहोस्, अहिले जस्तो अरू विश्वका देशहरूमा जाँदैन थिए। भारतमा गएर गल्ली के अरे दरबान र कुल्ली बनेर चाहिँ काम गर्नुपर्ने बाध्यता थियो त्यति बेलाका भूमिहीन किसानहरूलाई। र ती उनीहरूलाई हामीले त्यो भनेका थियौँ, हामी सत्तामा गयौँ भने यो गर्छौँ। अनि जब 2/3 बहुमत करिब आयो, देशैभर कम्युनिस्ट पार्टी हो, अब आम जनताको भावना उर्लियो। अब साँच्चै केही हुन्छ भन्ने लाग्यो। त्यस कारणले उहाँले हामीलाई मत दिएको पनि हो। वामपन्थीहरू मिले भनेपछि हामीलाई मत दियो। अनि त्यो मत त हामीले प्राप्त गऱ्यौँ, सरकार पनि बनायौँ, दुईटा पार्टी एकीकृत पनि गऱ्यौँ है। तर हामीले न भूमि सुधारको भ उच्चारण गऱ्यौँ कुनै दिन, न कृषि क्रान्तिको क उच्चारण गऱ्यौँ कुनै दिन,
न त्यो कृषकहरूलाई दिने सेवाका कुराहरू, न मल दिन सक्यौँ, न बिउ दिन सक्यौँ, न सेवा अरू सिँचाइ दिन सक्यौँ। ती क्षेत्रमा हामीले खासै केही गर्न सकेन। औद्योगिकरणमा त कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले यो उद्योग चाहिँ बनायो। आजसम्म एउटा उदाहरण छ। तानाशाह राजाहरूले गरे बरु। तानाशाह राजाहरू हुँदाखेरि त्यो हेटौडा कपडा कारखाना पनि होइन र, त्यो कागज कारखाना पनि होइन र, अनि यी अनेकन उद्योगहरू बने नि त्यति बेला। तर कम्युनिस्ट पार्टीको 2/3 बहुत करिबको सरकार हुँदा केही पनि गर्न सकिएन। शिक्षा र स्वास्थ्यको लागि परिवर्तनको लागि शिक्षकहरूले कति पटक आन्दोलन गरे। तर यो पछिल्लो अवधिमा मात्रै झन्डै 2 लाख शिक्षकहरू काठमाडौँमा आएर धर्ना कसे कमसे एउटा त्यो शिक्षा नयाँ शिक्षा ऐन बनाइदेऊ न भनेर। तर हामी नै थियौँ सरकार, हाम्रो नेतृत्वले त्यो काम गर्न सकेन, एउटा ऐन पनि दिन सकेन। त्यसले गर्दाखेरि जनतामा के पर्यो भन्दाखेरि हामीले हिजो भनेको कुरा, हामीलाई हिजो भनेको कुरा त गलत पो रहेछ, झुट्टा हो कि के हो। जनता निराश भए, आक्रोशित भए, अनि उनीहरूले आफ्नो जीवनलाई हेरे के गरे। जीवन चलाउनु बडो गाह्रो छ, बालबालिका अहिले पाल्न नै गाह्रो छ, पढाउनु गाह्रो छ, आफै पालिनु गाह्रो छ, महँगी बढेकै छ, रोजगारी पाइँदैन, रोजगारी यहाँ छैन। अनि जनताका सामु अब पार्टीहरूको पछाडि होइन, मेन पावर कम्पनीका पछाडि लाग्नुपर्छ भन्ने धारणा हो। हेर्नुहोस् है कमेडर, यो अलिक तथ्यहरूलाई राम्रोसँगले विचार गरेर तपाईँले आफ्नो जिल्लाभित्र पनि यो एकचोटि छानबिन गर्नुहोस्। अनि जनता कतातिर लाग्यो भन्दा विदेशतिर लाग्यो। मैले अस्ति मात्र एउटा रिसर्च गरेँ। हाम्रो कम्युनिस्ट पार्टीमा त रिसर्च भन्ने त सुन्न पनि पाइँदैन। रिसर्च गर्ने त्यो कुनै हाम्रो चाहिँ परम्परा पनि छैन। त्यो रिसर्च गर्दा मैले के देखेँ भन्दाखेरि 2016 देखि 2026 जम्मा 10 वर्षमा जति बेला मोस्टली कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री थिए, त्यो 10 वर्षको कार्यकालमा 83 लाख मान्छेहरू नेपालबाट बाहिर गए। तथ्याङ्क नोट गर्नुहोस् र आफ्नो जिल्लामा गएर सोध्नुहोस्। यी मेन पावर के अरे छ नि यो वैदेशिक रोजगार कम्पनी, त्यहाँ गएर हेर्नु तथ्याङ्क, अनि आफूलाई प्रश्न गर्नुपर्छ किन यत्रो ठुलो जनसङ्ख्या बाहिर गयो, के कारणले गयो। न त्यो नेतृत्वले भूमि सुधार गर्न सक्यो, न कृषि क्रान्ति गर्न सक्यो, न उद्योगहरू धन्दाहरू बनाउन सक्यो। अनि हामीसँग रिसाउँदै बाहिर पार्टीमा लाग्यो, बेकार भयो, जिन्दगी बर्बाद भयो। अस्ति आजभन्दा 3 दिन 4 दिन अगाडिको मात्रै रहेछ, धनुषा जिल्लाका 2टा युवाहरू आए। ठिकठिकैका युवाहरू देखे, तराईका युवाहरू छन्। अनि कहाँ भाइ भने एकदम आक्रोशित भएर आएका थिए। हामी नेता काट्दै हिँडेको शब्दै सुन्दाखेरि बडा विचित्र लाग्यो मलाई, के भनेको यस्तो छ। अनि राखेर म कुल्ली निकै बेर छलफल गर्दै गएको त बाबु कम्युनिस्ट पार्टीमा लागेको है, हजुरबा पनि कम्युनिस्ट पार्टीमा लागेका, हजुरबाको उहिले निधन भइसक्यो, बा बुढा भए। अनि त्यो कम्युनिस्ट पार्टीमा लाग्दै जग्गा जमिन सारा बेचेर लाग्नु भएको छ। बेचेर त्यो 2टा भाइहरूलाई पढाएको रहेछ। त्यो 2टा भाइ चाहिँ अहिले इन्जिनियर भएको छ, 2टै इन्जिनियर रहेछन् तिनीहरू। अनि 2टै इन्जिनियरले त्यसो भनेपछि अनि तपाईँहरू त्यस्तो बुद्धिजीवी मान्छे, इन्जिनियर त्यस्तो मान्छेहरू यसो भन्ने हो के भन्ने। कम्युनिस्ट पार्टीमा लाग्नुको कारणले हामी कङ्गाल भयौँ। हाम्रो बा कङ्गाल हुनुभयो, हामीले केही पनि गर्न सक्दैनौँ। हामीले काम गरेर खाने जमिन छैन, उहाँले बेच्नुभयो। अब जागिर खोज्नु, जागिर पाइँदैन।
यस्तो अवस्थामा कयौँ मान्छेहरू पुगेका छन् है। यो पुग्ने कुराप्रति हामी जिम्मेवार छौँ कि छैन? कम्युनिस्ट पार्टी जिम्मेवार छ कि छैन? कम्युनिस्ट पार्टीको नेतृत्व जिम्मेवार छ कि छैन? हामीले सोच्ने कुरा यो। र कहाँ गल्ती हो, कहाँ चुकेछौँ हामी,